जर्मन स्थित नेपाली रातो तपासका मामा राजदूत रमेश प्रसाद खनालज्यू हामी कति लकी छौँ हेर्नुहोस् त संयोग पनि हो इआरएमको अघिल्लो दिन धेरैलाई कौतुक पनि होला एउटा सामान्य मिडियाहरू छन् अनलाइन पोर्टलहरू छन् कस्तो राम्रो प्लेटफर्म पाइरहेको भन्ने विषयको पनि कौतुक होला जिज्ञासा होला किन यतिको माया छ भनेर युरोपको नेपाली समुदायको मायाले नै यी व्यक्तित्वहरूको एउटा भित्री माया र सम्मान अगाडि बढेका छौँ र मामै राज्यजूलाई एकपल्ट फेरि गरिदिनु होला सबैजना नेपाली भाइलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्दै हुनुको लागि म अनुरोध गर्न चाहन्छु यसै गरी विशेष अतिथिको रूपमा आतिथ्य ग्रहण गर्दै हुनको लागि गैर आवास नेपाली सङ्घका पूर्व अध्यक्ष तथा वर्तमान प्रमुख संरक्षक जीवाला मिसाने उहाँलाई म अनुरोध गर्न चाहन्छु जब मिडिया र पत्रकारको नाम आउँछ जीवन लामिछानेको नाम रहन्छ नै किनकि जब पत्रकारले लेख्ने भावलाई नजिकबाट बुझ्न सक्छ साँच्चीकै त्यो हुँदा आनन्दको पल हामीलाई कुनै हुन सक्दैन हामीलाई बुझिदिए पनि काफी हुन्छ त्यो अर्थमा एक व्यक्तित्वको नाम हो जीवन लामिछाने र हामी सशक्ति फ्रान्कफर्टमा उहाँकै हिजो वासस्थानमा हामी कार्यक्रम गर्न सक्नु भएका छौँ यसै गरी हामीलाई जानकारी प्राप्त भएअनुसार कार्यक्रममा संस्थापक अध्यक्ष उपेन्द्र महतो र वर्तमान अध्यक्ष शेष गरेजी पनि यसमा बिचाउँदै हुनुहुन्छ मैले एकछिनपछि उहाँलाई सन्तोष गर्न चाहन्छु भने कुमार महतो पनि केही समय बिचाउँदै हुनुहुन्छ र विशेष गरी बिबिसी नेपाली सेवामा करिब अथवा नेपाली पत्रकारिताको क्षेत्रमा चाँडो दशक लामो समय चाँडो दशक नाम लिँदाखेरि म करिब जन्मेको पनि थिइनँ र बिबिसीमा सम्भवतः 3 दशक हुनुपर्छ अनि 1 दशक र अन्य मिडियाहरूमा करिब 3 दशकको यो अन्तराल बिबिसीमै बिताउनु भएका बिबिसी नेपाली सेवाका पूर्व प्रमुख खगेन्द्र नेपाली जसले हामीले गत वर्ष सम्मान गर्नुभएका थियौँ उहाँलाई विशेष अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र अतिथिको आसन ग्रहण गर्ने क्रममा सबैभन्दा पहिले म तपाईँहरूलाई सेवा माग्न सुरक्षा गर्न चाहन्छु किनकि यो स्थलमा धेरै हामीले भनौँ न यो कार्यक्रममा यस्ता मानिसहरूलाई पाएका छौँ जसलाई हामीले यहाँ लेख्न पाइसकेका छैनौँ यो लिस्टमा राख्न पाइसकेका छैनौँ कहीँ कहीँ नाम छुटिहाल्यो भने पनि त्यसलाई साँच्चीकै जो जो नाम छुटिन्छ ती सबैलाई भित्री मनदेखि म पहिला अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु
को शैक्षिक व्यवसायिक र पेशागत क्षमतामा दिनानुदिन वृद्धि हुँदैछ त्यो वृद्धि सँगसँगै कुनै पनि डायस्पोरिक समाजको मूलभूत रूपरेखा र चरित्र भन्दा हाम्रो नेपाली प्रवासी नेपाली समाजको चरित्र भिन्न हुन सक्दैन डायस्पोरिक जीवनका मूल घरसँग छुट्किनु पर्दाको पीडा मूलसँग टाढा भुत्किनु पर्दाको चोट र कर्मथलोमा सङ्घर्ष गर्दै गर्दाखेरिको आर्थिक र सामाजिक असुरक्षा हाम्रो प्रवासी जीवनको डायस्पोरिक जीवनको केन्द्रमा लुकेको छ अनि तिनै कुराहरूसँग पैठाजोरी खेल्दै सङ्घर्ष गर्दै हामी अगाडि बढ्दैछौँ हरेक डायस्पोरिक जीवनका कथा र व्यथाहरू छन् नेपाली प्रवासी समाज र त्यस समाजका सदस्यहरूको आफ्नै चोटिलो र प्रभावकारी कथा र व्यथाहरू छन् ती हुँदाहुँदै पनि हामी एउटा प्रगति पथमा अगाडि बढिरहेका छौँ ती कथा र व्यथाहरू यदि हामी बिच सम्प्रेषण हुन नसक्ने हो भने यदि ती हामी बिच आदान प्रदान हुन नसक्ने हो भने सायद प्रवासको नेपाली समाजले यो प्रगति हासिल गर्न सक्ने थिएन यसै क्रममा विज्ञान र प्रगतिको क्रमसँगै विद्युतीय माध्यमका सञ्चार माध्यमहरू सामाजिक सञ्जालहरूको प्रयोगमा वृद्धि भएको छ त्यो समयसँगै हामीले हाम्रा कथा र व्यथाहरू कहिले ट्विटरमा कहिले फेसबुकमा कहिले ब्लगमा कहिले मिडियाको नाममा हामीले प्रस्तुत गर्ने गरेका छौँ र तिनै पृष्ठभूमिबाट प्रवासको नेपाली समाजमा युरोपको नेपाली समाजमा यी मिडिया भनौँ अनलाइन मिडिया भनौँ तिनीहरूको जन्म हुने क्रम भयो र तिनीहरूको सशक्तिकरणको क्रम अगाडि बढेको छ यसै परिप्रेक्ष्यमा विगतको 10 वर्षमा युरोपमा धेरै नेपाली मिडियाहरूको स्थापना भयो सङ्घर्षरत छन् र तिनैमध्ये सङ्घर्षरत र स्थापित नेपाली अनलाइन मिडिया हो नेपाली नेपाली डटकम नेपाली नेपाली डटकमले आफ्नो तेस्रो वर्ष वार्षिकोत्सव मनाउने क्रममा एउटा नारा लिएर आएको छ हाम्रो भाषा र संस्कृति हाम्रो पहिचानको आधार स्तम्भ वास्तवमै विगतको 3 वर्षमा नेपाली नेपाली डटकमले नेपाली भाषा साहित्य संस्कृति र पत्रकारिताको क्षेत्रमा गरेको जुन काम छ जुन कार्य छ त्यसलाई हामीले यसै रूपमा ग्रहण गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ तर एउटा कुरा के हो भने
यूज़ सत्य दिशा उत्पादन आर्टिफिशियल प्रोडक्शन पसंद थी देखा हुआ है मेरे जानकारी में भाई सम्मान इस तो खाल को काम पहले छुट्टी भागो था जून काम ले यू क्षेत्र में नेपाली पार्षद को क्षेत्र में काम करने वालों मित्रों और बुलाइए और साल उनसे बने नौ दिन भागो तो यू समस्या लाए बुझने भागो और लाए फिर करो बने कुछ प्रेरणा उनसे बने ना लाए तो वाले जो आर्टिफिशियल को अंतिम वर्ग भागो था अरे एनआरएल राष्ट्रीय कमिटी ले कम्ती में पनि आफ्नो देशमै के होला जुन देशहरुमा हामी नेपालीको धेरै छौँ त्यहाँ धेरै होला किनभने सर्वप्रथम नेपाली के भइसकेको छ र भए पनि कम्ती नै एउटा मात्र हुन सक्यो भने पनि त्यो हाम्रो भावी सन्ततिको निम्ति ठुलो उपलब्धि र एउटा गोरेटो हुनेछ अनि जुन कुरा उहाँले उठाउनु भयो त्यो कुरा मलाई एकदम जायज लाग्यो र उहाँले उत्पादन गर्नुभएको यो भिडियो हेरेपछि मैले केही युरोपमा अमेरिका र अस्ट्रेलिया यस्तो खालको इनिसिएसन अस्ट्रेलिया नै भएको छ अमेरिकामा र युरोपका विभिन्न देशहरूमा भइरहेको छ उहाँहरूलाई सब बुझ्ने प्रयास गरे र मुख्य रूपमा चाहिँ चारवटा समस्या देखिएछ एउटा समय स्थान पाठ्य सामग्री र पैसा पैसा त घुमिँदा पनि आउँछ होइन ती चारवटा समस्याहरूको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा स्कुल सुरु भयो तर कन्टिन्युटी हुन सकेन विभिन्न ठाउँहरू भइरहेको छ जस्तो कि बेल्जियममा सुरुमा पहिला लुबेनमा यो सुरु भएको थियो पछि त्यो कन्टिन्यू हुन सकेन र पछि आन्टोपेनमा त्यो सात वर्षदेखि चलिरहेको छ र वर्षमा डेढ वर्षदेखि चलिरहेको छ यस्तो खालको समस्याहरू विभिन्न ठाउँहरू भएको छ मलाई चाहिँ के लाग्छ भने बसन्तजीले यो कुरा उठाइदिनु भएको छ यो कुरालाई चाहिँ हामी एनआरएनमा लागेका मित्रहरूले के भयो अभियन्ताहरूले र प्रवासमा बसेर समाजसेवा गर्न चाहने अथवा रुचि राख्ने सबैले त्यो कुरालाई गहन रूपमा लिएर जुन यो हाम्रो समस्या हो स्थान समय पाठ्य सामग्री धेरै ठुलो समस्या छ समय पाठ्य सामग्रीको बारेमा चाहिँ सबैको त्यही गुनासो के छ भने पाठ्य सामग्रीहरू आउँछन् नेपालबाट तर नेपालका बच्चाहरू नानीहरू र युरोपमा हुर्केका नानीहरूको समस्या एउटै होइन कतिपय यस्ता खेडसम्म राखेर उनीहरूले किताब बनाइरहेका छन् कि त्यहाँको बच्चाहरू कस्तै बुझ्नु यहाँको रियल लाइफमा उनीहरूले त्यो शब्द कहिले फेसै गर्नु पर्दैन है ती पाठ्य सामग्री त्यस कारणले हामीले नयाँ पाठ्य सामग्रीको ठुलो आवश्यकता छ यी सबै कुराहरूलाई र पैसा त अब आर्थिक रूपमा हरेक कार्यक्रमको लागि हुन्छ तर कतिपय मित्रहरूले पैसाको ठुलो समस्या होइन भन्नुभएको छ किनभने थुप्रै मित्रहरूले स्वयंसेवीको रूपमा काम गर्नुभएको छ उहाँले पास दिइदिनु भएको छ कतिपय ठाउँमा बिल्डिङ स्कुलहरू आफै उपलब्ध गराइने संस्थाहरू छन् तर सबै ठुलो समस्या चाहिँ पाठ्यक्रम छ त्यो ती समस्याहरूमा एनआरएन समूहबाट समर्थन मिलोस् सहयोग मिलोस् भन्ने इच्छा गर्दै यहाँबाट फ्रान्कफर्टमा तेस्रो वार्षिक उत्सव मनाइदियो होला मैले यसको पहिलो ऐतिहासिक वार्षिक उत्सवमा चाहिँ स्पेनमा गएर भाग लिने अवसर प्राप्त गरेको थिएँ त्यति बेलालाई मैले स्मरण गर्दै गर्दा तपाईँका प्रस्तुति तपाईँले बनाएका ती दृश्यहरू देख्दा पनि मैले सिएनएन बिबिसीको एउटा कार्यक्रमहरू हेरेँ जस्तो मलाई अनुभूत भएको थियो समाजमा रहेका विशिष्ट समाजसेवी मित्रहरूलाई तपाईँले दिनुभएको प्रोत्साहन र प्रोत्साहन बावजुद
आज हामी तेस्रो वार्षिक उत्सवमा आइरहँदा उहाँले गर्नुभएको योगदान निश्चित रूपमा प्रशंसनीय छ र यसै नै तपाईँ सधैँ अगाडि बढ्दै जानुहोस्। अहिलेको समयमा धेरै अनलाइन पोर्टलहरू जन्मिने परिप्रेक्ष्यमा नेपाली.com मैले सदैव सकारात्मक सोचका साथ समस्यालाई देखाउन भन्दाखेरि पनि सम्भावनालाई परिष्कृत गरेर यो समाजलाई परिवर्तन गर्ने दृष्टिबाट तपाईँ जुन अगाडि लाग्नुभएको छ र आज गेराप्स नेपाली सङ्घका यत्र अभियन्ताहरू महानुभाव राजदूत र धेरै पत्रकार साथीहरूको सामुन्ने तपाईँले आफूलाई प्रस्तुत गर्न पाउँदा म आफूलाई पनि तपाईँ सँगसँगै यो अभियानमा पाउँदा म आफू हर्षले विभोर छु र यो मैले निश्चित समय भन्दाखेरि पनि अनन्तसम्म तपाईँको नेपाली.com चलिरहोस्, गइरहोस्, नेपाली सँगसँग तपाईँको साझेदारी यसरी नै बढिरहोस्। नेपाल र नेपालीहरू चाहिँ सधैँ अगाडि बढ्नको निम्ति तपाईँको यो प्रयासले सेवा दिइरहोस् भन्ने शुभकामना सहित म बिदा चाहन्छु। मैले हेर्दा फेरि पुरै पत्रकार उहाँ भएको छ जसलाई पत्रकार सोचेर र अघि विनयजीले स्वागत भाषण गर्नुभएको छ होइन ल विनयजी ल एकदम विनयजी त म चाहिँ के मेडिसिन डक्टर मात्रै भन्नु बुझिरहेको थिएँ छु म चाहिँ त्योभन्दा पनि बढी साहित्यकार भइसक्नु भएको र बिस्तारै बिस्तारै पत्रकार पनि हुन थाल्नुभएको छ बधाई छ तपाईँलाई पनि र सबै साथीहरू विशेष गरी यो समाजमा भएका सकारात्मक पक्ष र समाजमा भएका विकृतिको दुई खाले प्रभाव चाहिँ यो पत्रकारिताले गर्ने गर्दछ। अब यसो सकारात्मक प्रवृत्तिहरूलाई चाहिँ प्रभाव गर्ने काम चाहिँ हाम्रो वसन्तजीले गर्नुभएको जस्तो देखिन्छ। यो समाजमा भएका विकृतिहरूलाई कहिलेकाहीँ चाहिँ ठोक्नलाई एउटा चिरञ्जीवी काबिज जस्तो लाग्छ मलाई। धेरैजना पत्रकारहरू यस्तो नचाहिएला जे होस् म आफू पनि एउटा पत्रकारिताको विद्यार्थी भएको हुनाले म यसको मर्म बुझ्दछु कि यो पत्रकारिता हामीले पत्रकारिता पढ्दा पनि नेपालमा बसेर पत्रकारिता गर्दा पनि काठमाडौँमा बसेर दाल भात पनि खान पुग्दैन थियो। अहिले परिस्थिति अलिकति फेरिएको छ र पनि युरोपमा बसेर तपाईँहरूले जुन दुःख कष्टका साथ पत्रकारिता गरिराख्नु भएको छ यो त्यति सजिलो काम होइन भन्ने हामीलाई थाहा छ, मलाई थाहा छ। म संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट समेत तपाईँ जसरी जुन पत्रकारिता गरिराख्नु भएको छ तपाईँ साथीहरूको मेहनतप्रति एकीबद्धता जनाउन चाहन्छु र सधैँभरि तपाईँहरूलाई साथ सहयोग रहिराख्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु र तपाईँको यो आगामी वर्षहरू यो तेस्रो चाहिँ तपाईँको के भन्छु यसलाई तेस्रो चाहिँ वार्षिकोत्सव अब यो चौथो पाँचौँ हुँदै धेरै धेरै वर्षसम्म रहिराखोस् बाँचिराखोस् यो पत्र यो पत्रकारिता पत्रकारिताहरू पत्रकारहरू अनि पत्रिकाहरू धेरै आउँछन् हराउँछन् त्यसैले हराउनेमा तपाईँ नपर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना मनाएर यहाँ अन्त्य गर्दछु। यो पत्रकारिताको साथसाथमा कम्प्लिमेन्ट्री हिसाबले चाहिँ नेपाली भाषा साहित्य र हाम्रो कल्चर संस्कृति चाहिँ तपाईँले स्प्रेड गरिराख्नु भएको छ संसारभरि नै। यो प्रत्येक वर्ष धेरै चल्दो बल्दो इस्यु भएर आइरहेको छ हाम्रो बालबालिकाहरू सबै देशमा
उत्तरै गए आएको अवस्थामा हाम्रो भाषा लोप हुँदै जाने र विशेष गरी पहिलो जेनेरेसनका एनआरएनहरूलाई धेरै कन्सर्निङ कुरा छ त्यो हिसाबले पनि तपाईँको रोल एकदम इम्पोर्टेन्ट छ त्यसको लागि पनि यहाँहरूलाई बधाई दिन चाहन्छु र फेरि यो अनलाइन पत्रकारिता फाइनेन्सियली फाइबर नहुँदाखेरि पनि तपाईँले एउटा व्यवसाय गरेर प्रायः जसोले लिभिङको लागि सधैँ गरिएको त हुँदैन होला सायद अहिलेको अवस्थामा चाहिँ विभिन्न काम गरेर लिभिङको लागि त्यो गर्दै पार्ट टाइम हिसाबमा बचेको समयमा तपाईँले यो गरिराख्नु भएको त्यसको लागि पनि हामी समाज नेपाली समाज धेरै कृतज्ञ छौँ तपाईँहरूप्रति र यो एउटा तपाईँको नेपालबाट लिएर आएको तपाईँको प्यासन र प्रोफेसनल प्रोफेसनलिजमबाट पनि एट्याच भएको होला तर पनि विदेशमा बसेर तपाईँले प्रगति गर्दै गएको गरिरहेको देख्दाखेरि हामीलाई धेरै खुसी भएका छौँ र तपाईँ जस्तै अरू पनि कन्टिनेन्टली युरोपमा सायद तपाईँको स्कोप चाहिँ एकदम धेरै छ जस्तो लाग्छ मैले अब्जर्भ गरेको ब्रिटेनबाट त धेरै कभर छ नेपाली अनलाइन पत्रिका र कन्टिनेन्टल युरोप पनि अलिकति नेपाल त्यसैले पनि नेपाल नेपालीको चाहिँ स्कोप छ जस्तो लाग्छ अपर्च्युनिटी जस्तो लाग्छ तपाईँले सायद एकदमै लिडिङ गरेर यो जर्नालिजम गर्नुहुनेछ अनि यसमा क्रेडिबिलिटी भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ त्यसैले आई आई थिङ्क यु नो द्याट सो होप वी होप द्याट यु प्रोग्रेस एभ्री डे एभ्री इयर थ्याङ्क यू सो मच इन्भाइटिङ वसन्तजीले मिठो सन्त भनिसक्नुभयो लास्ट इयरको वर्ष व्यक्तित्व त्यो एउटा जिम्मेवारीको रूपमा र खुसीका साथ पाउँदा एउटा के भने हामीले गैरावासी नेपाली सङ्घ होस् अथवा अरू कुनै कारणले अरू कुनै सत्तामा रहेर समाजको सेवा गर्दा कहिलेकाहीँ ताली र धेरै गाली अझै भन्नुभन्दा हामी कार्यक्रमहरूको तर्जुमा गर्दै गर्दा अप्ठ्यारा पनि बग्दै गर्छौँ तर यसरी मिडियाले र सही रूपमा मूल्याङ्कन गर्दै अगाडि गयो भने सामाजिक कार्य गर्ने व्यक्तित्वहरूको अरू उत्साह बढ्नेछ नेपाली नेपाली डट कम तेस्रो वर्ष पार गरिरहेको छ म उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र यस्ता कार्यहरू यहाँले गरेका जुन पाठशालाका कुराहरू छन् टुरिज्मको कुराहरू छन् यिनी अरू अरू बढ्दै जाउँ धेरै धेरै शुभकामना धन्यवाद व्यक्तित्व सत्यनारायणजी मलाई यहाँ धेरै धेरै बधाई छ प्रमुख अतिथि महामहेन्द्र राजदेवज्यू विशेष अतिथिहरू विशेष गरी जीवन हामीज्यू रामप्रता थापा कुमार पन्तज्यू र अन्य अतिथि जो यो खुसीमा सहभागी भन्न चाहनुहुन्छ कृपया तपाईँलाई खुल्ला रूपमा हामी आमन्त्रण गर्छौँ गुरुज्यू हामी यो अभियानले कम्तीमा हामी यो अभियानलाई जारी राख्नेछौँ जसले युरोपको नेपाली समुदायमा केही गर्ने र केही गर्ने सोच बनाउने महिला या पुरुषलाई अझ अगाडि बढ्ने प्रेरणा मिल्नेछ र खाता उडाइदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु सुभाष खाताको लागि र यो ताम्रपत्र प्रदान गर्नुको लागि कुल आचार्य जो गत वर्षको व्यक्तित्व हुनुहुन्छ लगायत संयुक्त रूपमा सबैजनाले हजुरले विशेष गरी जीवनानी छाने जो प्रमुख अतिथिज्यू संयुक्त रूपमा कृपया धेरै धेरै बधाई छ सपिना राज भण्डारीज्यूलाई पक्कै पनि तपाईँको यो यात्रा अनवरत रूपमा अगाडि बढ्नेछ र कम्तीमा समुदायको लागि के गर्दा केही दिन नसके पनि यो सम्मान हाम्रो लागि प्रेरणाको स्रोत बन्न सक्छ र हामी आउँदो दिनमा पनि यसरी नै अग्रसर रहने र समाजमा केही गर्न चाहने व्यक्तित्वलाई हामी सम्मानित गर्नेछौँ एक दशकभन्दा लामो समयदेखि गैरावासी नेपाली सङ्घ एन्डरनको अभियानमा सक्रिय रही प्रवासमा नेपाली महिलाहरूको विश्वव्यापी सञ्चार विस्तारमा नेतृत्वकारी भूमिका निभाउँदै महिला सशक्तिकरणको क्षेत्रमा पुर्याउनु भएको विशेष योगदानको उच्च गर्दै नेपाली डट कम
Europe or Sakatito Saman, Kabai, Shafila Raj, Mandai, Pradhan, Gori Musas of Nepali Power, Nepali Nepal.com, Business of the Kakita Nepali, Purva Promo, Pavish Nepali Shava, Business of the Jivala Mishani, Promo Sankaksha, and Alam A, Promo Kati, Ramesh Pasakana, Mahmoud Ratu, Nepal Ratu, Germany, Pradhan Subata, Pasantanapat, Nepali Nepal.com, Nepali Nepal.com, this Subas Samado, or Taisu Live, Sotra, Frankfurt, Germany.
हिजोको जस्तो पुरेर दिइरहनु पर्ने सोचेर दिइरहने त्यो अवस्था रहेन. यो इज अ च्यालेन्ज, च्यालेन्ज पनि हो त्यो फेरि एक प्रकारले हेर्दाखेरि. म पनि एउटा मिडिया विद्यार्थी भएको बेला मिडिया पढाएको छु मैले, त्यसले मलाई इन्ट्रेस्टिङ लाग्छ. मेरो गुरु हुनुहुन्थ्यो डाक्टर गोपाल दास श्रेष्ठ, उहाँसँगबाट लिएको सिकेको हुँ मैले, आज म सम्झिन चाहन्छु उहाँलाई. अनि यो मिडियामा अब कस्तो रूपमा अब मिडिया अहिले हाम्रो श्रेष्ठ गणेशजीले एकदम राम्रो कुरा भन्नुभएको छ, एउटा मात्रै शब्द भन्नुभयो एकदम यो मन पऱ्यो, क्रेडिबिलिटी हो. क्रेडिबिलिटी जोगाउनु पर्ने चाहिँ च्यालेन्ज छ अब मिडियाहरूले. इट्स इट्स ट्रु, किनभने अब यति चाँडो त्यो तपाईँको प्रतिक्रिया आउँछ कि बोल्न पाउँदैन प्रतिक्रिया आइसकेको हुन्छ भनिसकेपछि अब यसमा मिडियाहरू बढी सजग हुनुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ. अनि उहाँले पनि भन्नुभएको थियो संयुक्तताको कुरा पनि गर्नुभएको थियो, त्यो कुरा पनि सही लाग्छ. अब दुईवटा कुरा मात्रै म भन्न चाहन्छु यसमा तपाईँले देखाउनु भएको प्रेजेन्टेसन, म थप्न मात्रै चाहेको बसन्तजीलाई. एउटा चाहिँ नेपाली पाठशाला भन्ने जुन तपाईँ प्रस्तुत गर्नु पनि एकदम मलाई त अत्यन्त राम्रो लाग्यो यो सोचाइ होइन गरिरहनु भएको छ. यसमा मैले जहाँ थाहा पाएको इन्फर्मेसन मात्रै मैले सेयर गर्न लागेको, इतिहाससँग जोडिदिन्छु म नेपालको कूटनीतिक इतिहास, नेपालीहरू विदेशमा गइरहेको इतिहासमा अलिकति जोडिदिन्छु. जुन कुरा त्यसमा उल्लेख हुनुभएको छैन उल्लेख भयो भने अझ राम्रो होला. जुन बेलामा हाम्रो वकिलको कार्यालय हुन्थ्यो लासामा, त्यो बेलादेखि हाम्रो नेपाली विद्यालय छ त्यहाँ, अहिले पनि छ. त्यो बेला सम्झौँ त्यो 500 वर्ष अगाडिको कुरा होला, मलाई इतिहासको ठ्याक्कै डाटा आएन, तर त्यो पाइन्छ किताबमा बस्यो भने. आज पनि त्यहाँ पढाइ हुन्छ. अनि त्यसै गरी अर्को छ म्यानमार, म्यानमारमा अहिले पनि संस्कृत विश्वविद्यालय, संस्कृत विद्यालय चल्छ त्यहाँ, नेपाली मात्रै होइन संस्कृत समेत. भन्दाखेरि त्यहाँ पनि नेपालीहरू जुन नेपाली डायस्पोरा 3 लाख जति हुनुहुन्छ, उहाँले अहिले पनि त्यहाँ स्कुल चलाउनु भएको छ. म त्यहाँ पुगेर पनि आएको छु, लासामा पनि पुगेको छु, त्यहाँ पनि पुगेको छु. भन्दाखेरि नेपालीहरूको इतिहास डायस्पोरिक इतिहासमा त्यो पनि कतै न कतै जोडिनुपर्छ होला. अनि यो पाठशालाको क्रममा कसरी भाषा संस्कृति नेपालीहरूले जोगाइरहेछन् र प्रचार गरिरहेछन् दुईवटा. अनि अर्को एउटा चाहिँ मेरो अनुभव चाहिँ जस्तो हवाई अमेरिकाको त्यो अनकन्टा टापु हवाईमा पनि मैले पहिला पनि भनेको थिएँ, हवाईमा पनि नेपाली स्नेह भन्ने अर्गनाइजेसन छ, त्यसले हरेक हप्ता नेपाली कम्युनिटी जम्मा गर्छ. सानो कम्युनिटी छ तर इट्स अ ब्युटिफुल कम्युनिटी. र उनीहरूले त्यो क्लास लिने र आफ्नो संस्कृतिको बारेमा पठाउने नाचगान सिकाउने त्यो गरिरहेछन्. यो चाहिँ मैले जानेको इन्फर्मेसन मात्रै मैले तपाईँलाई सेयर गरेँ. अब खोज्ने जिम्मेवारी त पत्रकार साथीहरूको हो होइन. अनि यसको बारेमा जुन समस्याहरू देखाउनु भएको थियो हाम्रो पञ्चम अधिकारीजीले, त्यसमा एकदम फुल्ली एग्री गर्छु म. यस पाठ्य सामग्रीको समस्याहरूको बारेमा अब हाम्रो तर्फबाट के गर्न सकिने होइन छ भने यहाँले प्लिज हामीलाई सजेस्ट गर्नुहोला, हामीले के गर्न सक्छौँ त्यसको लागि. र पाठ्य सामग्री चाहिँ मलाई लाग्छ उहाँले भनेको एकदम ट्रु हो, पाठ्य सामग्री यहीँ बसेका मान्छेले बनाउन सक्नुपर्छ. अब यहाँको वस्तुस्थिति अनुसारको सामग्री बन्यो भने विद्यार्थीहरूले चाँडै एडप्ट गर्न सक्छ नि त. त्यही भएर रिसर्चरहरू ल्याएर यिनै रिसर्च गरेर बनाउनुपर्छ जस्तो त्यो मलाई त्यो लाग्छ. टुरिस्टहरूको विषयमा एउटा उसको सानो कुरा भनेर म मेरो मन्तव्य उहाँले प्रेजेन्ट गर्नुभएको टुरिस्टको विषयमा, पर्यटनहरू प्रवर्धन गर्नेमा अब 60-70 देशमा एनआरएमको अफिसहरू भइसकेको छ. हरेक जर्मनीका हरेक जसो 16 जर्मनीको हिसाबले चाहिँ 16 प्रोभिन्सहरूमा नेपालीहरूको उपस्थिति छ. तिनीहरू नै हाम्रा प्रवर्धन गर्ने व्यक्तिहरू हुन्, नेपाली भन्न साथै एकजना नेपाली परिचित हुन साथै नेपाल चिन्छ उसले, ए नेपाल माउन्ट एभरेस्ट भन्छ. अहिले भर्खर हामी राजा दाई हुनुहुन्छ विश्वकान्त बेनर्जी, उहाँहरू म पसलमा गएको थियो, नेपाल भन्दा साथ माउन्ट एभरेस्ट काठमाडौँ भरिहाल्यो भनेपछि हामीले चाहिँ नेपाली भनेपछि पुगिहाल्छ क्या, यति परिचय हाम्रो सजिलो छ भनेपछि यो कुरालाई चाहिँ नेपालीहरूले प्रसार आफै स्वत भइ नै रहेछ. यसलाई थप गर्नुपर्ने र यसमा संयुक्त रूपमा हामी काम गर्नुपर्ने नेपाल एम्बेसी, नेपाली दूतावास र नेपाली समुदायको बिचमा त्यो संयुक्त रूपमा हामी काम गर्न सक्यौँ भने यो एकदम सफल हुन्छ जस्तो मलाई लाग्छ. यति भन्दै तपाईँहरूको यो वार्षिकोत्सव मा धेरै कुरा सिक्न पाउँ, म त सिक्न आएको छु, सिक्नु मन लागेको छ, धेरै कुरा सुन्छु र यसमा अब तपाईँको प्रगति हुँदै जाओस्. यहाँ 3 त आज बाल्यो, अझ 3 बाल्न मैले भ्याउँछु, बोलाउनु नछुटाउनु. कार्यक्रम समापन गर्दै नहुनको लागि, पहिलो सत्रको लागि समापन गर्नुको लागि नेपाली नेपाल डटकमका सम्पादक प्रकाश ढकालज्यूलाई म अभिनन्दन अर्पण गर्न चाहन्छु. भने दोस्रो सत्रको कार्यक्रम हामी केही मिनटकै सुरु गर्छौँ, सकिहाल्छौँ. धन्यवाद.
धन्यवाद मित्र बसन्त यस हाम्रो मिडिया नेपाली नेपाली डट कमको तेस्रो वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू यस कार्यक्रमका विशेष अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू तथा यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका तथा यहाँका अभियन्ताहरू लगभग प्रतिष्ठित व्यक्तित्वज्यूहरू तथा नेपालबाट पाल्नुभएका पत्रकार मित्रहरू आज हाम्रो तेस्रो वार्षिक उत्सव कार्यक्रम यसरी हामीले हाम्रो भाषा र संस्कृति पहिचानको आधार स्तम्भ भन्ने मूल नाराका साथ फ्रेङ्कफर्टमा सम्पन्न गऱ्यौँ र पछिल्लो पटक यो हाम्रो नेपाली नेपाली डट कम कसरी विकसित हुँदै आयो भन्ने अघि भिडियो कार्यक्रममा पनि तपाईँले हेरिसक्नुभयो र पछिल्लो समय यो गुणात्मक वृद्धिभन्दा अनलाइन मिडियाको गुणात्मक वृद्धिभन्दा सङ्ख्यात्मक वृद्धि अलि बढी भएको सन्दर्भमा हाम्रो उद्देश्य के हो भने हामी अलिकति गुणात्मक किसिमले नेपाली डायस्परामा विशेष गरी युरोपमा अथवा सकेसम्म अमेरिका अस्ट्रेलिया जहाँ पनि हुन्छ एनआरएनमा छरिएर रहेका नेपाली समुदायहरूको गतिविधिहरूलाई अलिकति गुणस्तरीय बनाएर समाजमा पस्किन सक्ने उद्देश्यका साथ यसको स्थापना गरिएको थियो र जहाँसम्म लाग्छ हामी जुन उद्देश्यका साथ स्थापित थियौँ त्यसमा हामी प्रतिबद्ध छौँ र त्यही अन्तर्गत नै काम गरिरहेका छौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र कार्यक्रममा केही त्रुटिहरू भए पनि त्यसलाई क्षमा दिनुहोला। थोरै प्राविधिक कमजोरी जहाँ पनि हुन्छ र प्राविधिक कमजोरी भए पनि यो जुन यो कार्यक्रमको जुन मेन थिम थियो हाम्रो भाषा र संस्कृति पहिचानको आधार स्तम्भ भन्ने जुन मेन थिम थियो त्यो अन्तर्गत रहेर हामीले तपाईँहरूलाई जति जानकारी दिन सक्यौँ त्यो हामीले दियौँ जस्तो लाग्छ। रिटायर भएर 10 वर्ष बसिसकेपछि एकाएक खबर आयो लन्डनमा तपाईँलाई चाहिँ हामी यो सम्मान गर्न चाहन्छौँ भनेर मलाई खबर आयो। म त एकछिन गर्न बोल्दामा भने कि के होला मैले भइरहेको छ छैन जसलाई अनि त्यही पनि म लो प्रोफाइलमा बस्ने मान्छे म जहिले पनि त्यसै रहने होइन कस्तो होला फेरि अहिले कुरा पनि बिग बिग्ती अनलाइन पर्चुहरू छन् भनेर हुन त फेरि मैले के सोचेँ भने आजभन्दा 7-8 वर्ष अगाडि हाम्रो नेपाल बिटिङ डट कमले पनि त्यस्तै गरेर मलाई सम्मान गर्नुभयो उसमा नि उहाँ उस्तै उस्तै होला नि त भनेर अनि मैले अनि उहाँको यो अनलाइनहरू हेरेँ अनि हेरेपछि मलाई निकै चित्त बुझ्यो र धेरै कुराहरू आज पनि यहाँ प्रकट भइसकेका छन् यो पोर्टलले के गर्दछ भनेर त्यसबाट प्रभावित भएर मैले कृतज्ञताका साथ मैले त्यो 17 वर्षको सम्मान ग्रहण गर्न सहभागी पाएको थिएँ त्यसबाट म साह्रै गर्व छु। त्यो बोझ अझै पनि बाँकी छ के गरौँ भन्ने र आज सँगसँगै अब मेरो मित्र पूर्व सहकर्मी अब आज भोलि त अब उहाँलाई नहेर्ने हुँदैन यदि संसारमा बाँच्ने हो भनेदेखि उहाँबाट चाहिँ त्यस्तो किसिमको जानकारीहरू शिक्षाहरू दिनुपर्छ त्यही मित्र आज यहाँ सम्मानित हुँदै हुनुहुन्छ भन्ने सुनेर म कुनै पनि हातमा रोक्न नसकेर म यहाँ आइपुगेँ। धन्यवाद यति भन्दै म आएको छ। धन्यवाद सर। कस्तो यो अवसर छ हामीले गैर अवश्य नेपाली सङ्घका तिनैजना अध्यक्षलाई अगाडि राखेर बिबिसी नेपाली सेवाका पूर्व प्रमुखको उपस्थितिमा महामहिम राजदूतको यो उपस्थितिमा हामी सम्मान गर्ने मौका पाएका छौँ। म डाक्टर उपेन्द्र महतोजीलाई उठेर कृपया आफ्नो यो आसन ग्रहण गर्न चाहन्छु र म आमन्त्रण गर्न चाहन्छु उपेन्द्र महतोज्यू यस्तै गरी डाक्टर शेष गले जीवन हामी छानेज्यू महामहिम राजदूतज्यू कुमार पन्त राम प्रताप थापा र विशेष अतिथिको रूपमा रहनुभएका खगेन्द्रजी हुनुहुन्छ नै हामी सम्मान गर्नेछौँ। सम्मानको लागि कृपया यहाँको जोरदार ताली कृपया खाँदा चाहिँ आज 3 वटै अध्यक्षहरूबाट लगाइदिनु पऱ्यो संयुक्त रूपमा
यसैगरी महामहिम राजदूतज्यू र खगेन्द्र नेपालीज्यू उहाँलाई सम्मान पत्र प्रदान गर्नको लागि अनुरोध गर्न चाहन्छु र सम्मान पत्र एकपटक पढेर सुनाऊ पहिले सम्मान पत्र धन्यवाद सर तपाईँले हस्तान्तरण गरिसक्नु भएको छ धन्यवाद सर हुन्छ आज हामी खगेन्द्र दाईको आवाजबाट सुन्छौँ यो सम्मान पत्रमा लेखिएको छ सम्मान पत्र विगत दुई दशकदेखि वातावरण र जलवायु परिवर्तनबाट हिमाली क्षेत्रको जनजीविकामा भइरहेको प्रभावका सम्बन्धमा पत्रकारिताका माध्यमबाट विश्वव्यापी जागरूकता सृजना गर्न पुर्याउनु भएको विशेष योगदानको उच्च कदर गर्दै बिबिसी विश्व सेवाका वातावरण संवाददाता तपाईँ श्री नवीन सिंह खड्कालाई यो सम्मान पत्र प्रदान गरिएको छ नेपाली नेपाली सरकार सबै नेपालीको खबर अब सानो चाहिँ भेटिन त्यसमा चारवटा सही छ त्यहाँ कहाँबाट सौभाग्य मेरो पनि नाउँ पर्या छ तपाईँको सही चाहिँ मैले देखेँ चिने पनि किर्ने होइन जीवालामी छाने प्रमुख अतिथि रमेश प्रसाद खनाल र प्रधान सम्पादक बसन्त राणा नेपाली नेपाली भेटकम तेस्रो वार्षिकोत्सव समारोह 28 जुलाई 2017 फ्रैंकफर्ट जर्मनी नवीन जी को आफ्नो अनुभव र सम्मानित भइसकेपछि आफ्नो विचार व्यक्त राख्नुहोस् हामी रिपोर्ट गर्ने मान्छे हौ त्यस कारणले राम्रो वक्ता हुन सक्दैन म यसमा भन्न चाहन्छु कि हामी जुन काम गर्छौँ त्यो अरू पेसा जस्तै हो सबै पेसाको आफ्नो जिम्मेवारी हुन्छ सबैले आफ्नो काम गरिरहेका हुन्छन् हामी पनि हामी काम आफ्नो काम गर्छौँ र त्यो काम गर्ने क्रममा त्यस्तो रिकग्निसन यो मूल्याङ्कनले त्यो आगोलाई झन् झन् पाउँछ मैले जब उहाँले मलाई खबर गर्नुभयो मैले उहाँलाई यही भनेको थिएँ यसले मलाई मभित्रको आगोलाई त धम्काउँछ नै तर हाम्रो भावी पुस्ता अब आउने पत्रकारहरूलाई पनि प्रेरणा दिन्छ जर्नलिज्म गर्नुपर्दो रहेछ किन गर्नुपर्दो रहेछ के गर्न सकिरहेको छ त्यो त एउटा सुरुवात हो मैले खासै केही गरेको जस्तो लाग्दैन आफ्नो काम मात्र गरेको हुनु सोचे गर्नु पनि छन् होला तर आउँदा जुन जेनेरेसन आउँदो पुस्ताले धेरै गर्नु छ र यही क्लाइमेट चेन्जको कन्टेक्स्टमा हामी नेपाली हाम्रो न्युज बढी पोलिटिसाइज राजनीतिक घुमरीमा हामी रुमलिएर स्थितिमा यो जुन समस्याहरूले नेपालीहरू ग्रसित छन् अहिले यो बारेमा बुझ्न चर्चा गर्न र यसको समस्यातर्फ हामी उन्मुख हुन धेरै जरुरी छ र म जस्तो पत्रकारले मलाई लाग्छ यसमा केही गर्न सक्छ त्यो गर्नको लागि यहाँले मलाई हामीलाई ऊर्जा दिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद सर रविनजी यहाँलाई र हामी पहिलो चरण र यो विशेष सम्मानको कार्यक्रम सकेका छौँ र छोटो रूपमा हाम्रो डक्सा आउनु भएको छ उपेन्द्र महतोजी हुन त हामीले अघि यसअघि नै गरियो दोस्रो सेसनको हाम्रो कार्यक्रम पनि हुँदैछ छोटो रूपमा आफ्नो विचार राखिदिनुहुनुको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय साथीहरू सबभन्दा पहिला विदेशमा बसेर पनि नेपालको कला संस्कृति र नेपाली भाषा सँगसँगै नेपालको बारेमा नेपालीहरूको बारेमा जुन रूपमा तपाईँहरूले सही रूपमा मूल्याङ्कन गरी काम गरिराख्नु भएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू सही रूपको एना कसैले आफ्नो मुख हेरे पछाडि आफ्नो मुख खराब छ भनेर
एनालाई गाली गर्छन् भनेदेखि तपाईहरू त्यो मोडे खडा हो कि भनेर त्यो एनालाई फुटाउने या बिगार्ने या सपर्दैतिर नलाग्नुस्। एना भनेको होइन हो, मुख हेर्नेले आफ्नो मुखलाई सही बनाउनु पर्यो, सफा गर्नु पर्यो र राम्रो बनाउनु पर्यो। जस्तो छ त्यस्तै देखिन्छ, जस्तो हुन्छ त्यस्तै भन्नुपर्छ। त्यो कुरामा तपाईँहरूलाई ठुलो एउटा आत्मबल मिलोस्, शक्ति मिलोस् र समझदारी मिलोस्। अवश्य पनि तपाईँहरूको हातमा यस्तो हतियार छ जसलाई न एयरपोर्टमा रोक्न मिल्छ न मनबाट रोक्न मिल्छ। त्यो हतियार चलाए पछाडि फेरि राम्रो मात्रै हुन्छ भन्न सकिँदैनन्, नराम्रो परिणाम पनि हुन्छ। मानिसलाई बनाउन वर्षौँ लाग्छ, बिगार्न एक क्षण पनि लाग्दैन। ती कुरालाई तपाईँहरू जिम्मेवारीको रूपमा बुझ्नु भएको छ भने मैले महसुस गरेको छु। यसमा अझै जति विदेशमा बस्ने नेपालीहरूले नेपाल सम्बन्धी प्रतिक्रिया गरिराख्नु भएको छ, मलाई लाग्छ प्रत्येकको मनमा एउटै कुरा के छ भनेदेखि मेरो देश राम्रो होस्, मेरो देश समृद्ध होस्, मेरो देशको इज्जत संसारभरि बढोस्। यो मनमा राखेको यही भावना अझै बढ्दै जाओस्, अझै तपाईँहरू सफलताको उचाइमा अझै धेरै माथि पुग्नुहोस्। यो मेरो शुभकामना छ र तपाईँ हामी लेखेको पनि र जसको बारेमा लेखिएको छ तिनीहरू पनि सँगै बस्दाखेरि गल्ती गरिएको रहेछ भने गल्ती महसुस गरौँ, गल्ती गरिएको रहेनछ भने खुसी साथ हाँसेर भेट्ने जहिले पनि गर्नुहोस्। यसले दुवैजनालाई फाइदा हुन्छ, लेखेकोलाई पनि र लेखिएकालाई पनि। शुभकामना दिँदै हाम्रा नेपाली साथीहरूलाई पत्रकारिता एउटा प्रोफेसनको रूपमा पनि अगाडि बढाउन सकिन्छन्, आफ्नो एउटा मेन प्रोफेसनको रूपमा पनि र एउटा हबीको रूपमा पनि। तर यो हबी धेरै जिम्मेवारपूर्ण हबी हो, त्यस कारण यसलाई जिम्मेवारीपूर्ण नै वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको सफलताको शुभकामना दिँदै म तपाईँहरूसँग भेट्दाखेरि प्रत्येक नेपालीहरूले हाँसिराख्ने ओहो गजब लेख्नु भएको छ नि, ए वास्तवमा तपाईँले यस्तो लेखिदिनु हो कि, यसबाट म धेरै सचेत भएको छु। यस्ता कुराहरू मात्रै सुन्न पाओस्। धन्यवाद।